हरे ओम महा स्वस्ति न इंद्रो वृद्धश्रैवा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति नस्तारिक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः श्रृणुयाम देवा भद्रं पश्येम क्षभिर्जेषत्राः स्थिरैरङ्गैतुष्टुवागुंसस्तनु विर्वसे माहि देवहितं जदायुः सतमेन्नु शरदो अन्ति देवा जतरा नश्चक्रा जरसान्तनो नाम पुत्रासो जतरा पितरो भवन्ति मानो मद्यारिखता युर्गन्तो आदिति द्योरादिति तारिक्षमाधितिर्माता स पिता स पुत्रः विश्वे देवा आदितिः पञ्चजना आदितिर्जातमाधितिर्जनित्वं महा द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोखधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरधि जतो जतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु महालक्ष्मी च विद्महे विष्णुपत्नीश्च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् ॐ महालक्ष्मी च विद्महे विष्णुपत्नीश्च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् ॐ महालक्ष्मी च विद्महे विष्णुपत्नीश्च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। नमस्कार। दार्जिलिङ शहरमा बसोबास गर्ने पुरोहितको तर्फबाट यानि दार्जिलिङ शहरमा बसोबास गर्ने पुरोहितहरूद्वारा सञ्चालित पुष्पाञ्जलि सेवा समितिको तर्फबाट हजुरहरूलाई 2024 दीपावलीको पावन अवसरमा मङ्गलमय शुभकामना। हजुरहरूको सपरिवारमा आर्थिक उन्नति रहोस्, नानीहरूमा शैक्षिक उन्नति रहोस्, सुस्वास्थ्य दीर्घायु एवं मानसिक शान्तिको कामना गर्दै यो 2024 दीपावलीको हजुरहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। र आज हामी पुष्पाञ्जलि सेवा समितिको तर्फबाट 2024 दीपावलीको केही कार्यतालिका यानि कुन कुन दिन कुन कुन पूजा गर्नुपर्ने हो
र यो यमपञ्च कसरी पालन गर्नुपर्ने हो भन्ने विषयमा हजुरहरूलाई जानकारी गराउनको लागि यहाँ हामी उपस्थित भएका छौँ। र मेरो साथमा हुनुहुन्छ समितिका सचिव श्रीधर ढुङ्गेलज्यू, सल्लाहकार बाबुराम आचार्यज्यू, सदस्य मधुसूदन शर्माज्यू र म स्वयं भवानी प्रसाद गुरागाई। र यो यमपञ्चकको विस्तृत विवरण लिएर हाम्रा समितिका सचिव श्रीमान श्रीधर ढुङ्गेलज्यूले हजुरहरूलाई अब पुनः जानकारी गराउनुहुनेछ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं दैवीं सरस्वतीं व्यासं ततो जयमुधीरये। कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिलाई धन्वन्तरी दिवस अथवा त्यो तेह्रवा तिथि परेको कारणले गर्दा त्यस तिथिलाई धनतेरस भन्ने पनि चलन छ। अब धनतेरसको दिनमा गर्नुपर्ने के हो भन्दाखेरि, धनतेरसको दिनमा घरको ढोकामा नभएको पनि दुई ठाउँमा बत्ती बाल्नु पर्दछ। अनि त्यस दिनमा चाहिँ समुद्र मन्थनबाट देव र दानवले जब मन्दराचल पर्वतलाई मथन गरेर चाहिँ वासुकी नागद्वारा मथन गरेर चाहिँ मन्थन गर्दा त्यस समयमा अनेक प्रकारका रत्नको साथमा अमृतको कलश लिएर धन्वन्तरी मुनि प्रादुर्भाव हुनुभएको थियो, जसलाई भगवान् विष्णुको बाह्रवा अवतार भनेर पनि भनिन्छ। अनि औषधीय गुणले युक्त भएको अमृतको घडालाई लिएर निक्लिनु भएको त्यस दिन भएको कारणले गर्दा त्यस दिनलाई धनतेरस भन्ने गरिन्छ। अब त्यहाँदेखि उपरान्त दोस्रो काग तिहार मानिन्छ। काग तिहारको दिनमा प्रकृतिमा रहेका अनेकौँ वस्तुहरूको हामीले सदैव पूजन गर्ने गर्दछौँ। कागलाई सदैव हामीले एक भाग भए पनि कागको निमित्त अरू बेला जुठो खाना दिन्छौँ भनेदेखि त्यस दिनमा हामीले पकाएको पहिलो अन्न कागलाई दिनु पर्दछ। यो प्रकृतिको पूजा भयो। त्यस्तै प्रकारले घरमा हामीले अनेक प्रकारका पशुहरू पाल्ने गर्दछौँ, जसमध्ये स्वान यानि कि कुकुरलाई हामीले स्थान दिएका छौँ। अनि कुकुरको निमित्त पनि त्यस दिनमा शुद्ध भोजन बनाएर पहिला कुकुरलाई तिलक आदि गरेर त्यहाँदेखि उपरान्त हामी घरका इष्टमित्रहरूले पनि भोजन गर्ने गर्दछौँ। त्यस दिनलाई यम नरक चतुर्दशी भनेर भनिन्छ। अनि त्यो उपरान्त गाईको पूजन गरिन्छ। गाईलाई लक्ष्मीको रूप मानेर अनि गाई पूजा गरेर साँझमा लक्ष्मीको पूजन गरिन्छ। भोलिपल्ट गोवर्धन यानि कि गोबरको थुप्रोमा जसरी भगवान् श्रीकृष्णले पर्वतै पुरा आफ्नो कान्छी उम्लामा उठाउनु भएको थियो, त्यस पर्वतलाई कल्पना गरेर हामीले गोवर्धन पूजा गर्नुपर्दछ। त्यहाँदेखि उपरान्त अन्त्यको दिनमा जुन दिन चाहिँ यमराज आफ्नो बहिनी यमुना कहाँ गएर चाहिँ टीका लगाउनुहुन्छ र त्यस कारणले गर्दा त्यस दिनलाई यम द्वितीया भनेर पनि भन्ने गरिन्छ। नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्र गदा हस्ते महालक्ष्मीर्नमस्तुते। 2024 सालमा पर्न गएको कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिबाट आरम्भ भएर कार्तिक महिनाको शुक्ल पक्षको द्वितीय तिथिमा समापन हुने जुन यो हाम्रो पाँच दिनको तिहार छ यसलाई यमपञ्चक भनेर भनिन्छ। थोरै असामञ्जस्यता रहेको कारणले गर्दाखेरि यस सालमा कतिपय तिथिहरूको घट अनि बढ भएको कारणले गर्दाखेरि कतिपय पर्व मान्नमा हामीलाई
अलि अप्ठ्यारो परेको कारणले गर्दा जनमानस समक्ष यो साधारण जनमानसको समक्ष यो बताउनको निमित्त हामी यहाँ उपस्थित भएका छौँ। विशेषतः तारिख 29 अक्टोबर को दिन द्वादशी तिथि दिन को 11 बजे 1 मिनट को समयसम रहेको छ र धनतेरस को निमित्त यानी कि त्रयोदशी तिथि प्रारंभ रात्रि काल में जुन दिन हुन्छ त्यस दिनलाई चाहिँ हामीले धनतेरस भन्ने भएको कारणले गर्दाखेरि हामीले धनतेरस 29 अक्टोबर यानी कि मंगलवार को दिन पालन गर्नुपर्ने छ। उदितमा त्रयोदशी तिथि 30 अक्टोबर यानी कि बुधवार को दिन परेको कारणले गर्दा त्यस दिन काग तिहार को पर्वलाई पालन गर्नुपर्दछ। त्यस्तै 31 तारिक अक्टोबर को दिन बिहीबार 3 बजे 14 मिनट को समयसम्म नरक चतुर्दशी को तिथि परेको कारणले गर्दा त्यस दिन कुकुर तिहार बिहान को समय में पालन गरिन्छ भनेदेखि 3 बजे 15 मिनट देखि उपरांत आमावास्या तिथि लागेको कारणले गर्दा साँझमा लक्ष्मी को पूजा अनि रात्रि कालमा महाकाली को पूजा गर्नु पर्दछ। त्यस दिन अमृत बेला 4 बजे 53 मिनट देखि प्रारम्भ भएर 6 बजे 30 मिनट सम्म रहेकोले लक्ष्मी पूजा गर्दाखेरि हर घरमा 5:53 देखिको उपरांत लक्ष्मी पूजा गर्न सकिन्छ। तारिख 1 नोभेम्बर शुक्रवार आमावास्या तिथि साँझको 5 बजे 15 मिनट सम्म रहेको छ र त्यस कारणले गर्दा त्यस दिनमा चाहिँ गाई पूजा गरिन्छ। तारिख 2 नोभेम्बर शनिबार साँझको 7 बजे 1 मिनट सम्म प्रतिपदा तिथि परेको कारणले गर्दा त्यस दिन गोवर्धन पूजा गरिन्छ। साथै 3 तारिक नोभेम्बर आइतबार को दिन साँझको 8 बजे 24 मिनट सम्म द्वितीय तिथि परेको कारणले त्यस दिन भाइटिका पर्व अनि यमद्वितीय को पर्वलाई पालन गरिन्छ। भाइटिका को निमित्त शुभ साहित अमृतकाल 9 बजे 58 मिनट देखि लिएर 11 बजे 20 मिनट सम्म रहेको कारणले गर्दा त्यस समय भित्रमा चाहिँ हामीले भाइटिका को टीका उठाएको हुनुपर्दछ। अनि त्यस दिन यमराजलाई ज्या बिमिरो को फलमा यमराज को पूजन गरेर त्यसमा टीका लगाएर यस मन्त्रलाई भन्नु होला। धर्मराज नमस्तुभ्यम नमस्तुभ्यम यमाग्रज पाहि माम किंकणे सार्धम सूर्यपुत्र नमस्तुते। इस प्रकार का मन्त्रहरु भनेर यमराजलाई त्यसमा पूजन गरेर चौबाटोमा विसर्जन गरिन्छ। र समग्रमा भन्न पर्दाखेरि 29मा धनतेरस, 30मा काग तिहार, 31मा कुकुर तिहार अनि साँझमा लक्ष्मी पूजा, 1 तारिकको दिनमा गाई पूजा, 2 तारिकको दिनमा गोवर्धन पूजा अनि 3 तारिकको दिनमा भाइटिका अनि यमद्वितीयाको पालन गर्नु पर्दछ। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।